प्रिय दर्शकवृन्द नमस्कार। सजाको शनिबार बिहान 8:15 बजे जस्तै आजको शनिबार पनि म असफल गौतम उपस्थित भइसकेको छु। स्रष्टाका सिर्जनाहरूलाई प्रस्तुत गर्ने यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो आजको बसाइमा यहाँलाई स्वागत छ। विभिन्न स्रष्टा साधकका विभिन्न प्रकृतिका सिर्जनाहरू प्रस्तुत गर्ने क्रममा आज पनि हामीले विभिन्न गजल, मुक्तक र कविताहरू लिएर आएका छौँ। अन्तर्मनका भावहरूको बन्न खोज्दै मलम, समावेशी आवाज यो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको स्वीकृतिमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूलाई सम्मान गर्दै अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्ने क्रममा पछिल्लो समय हामीले स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामलाई प्रस्तुत गर्दै आएका छौँ। र यसैको अर्को श्रृङ्खलाका रूपमा आज म उपस्थित भएको छु र आजको बसाइमा हामीले सुन्दरतम सिर्जनाहरू प्रस्तुत गर्दैछौँ। त्यसै गरी कास्कीका भरत आचार्यजीको एउटा सुन्दरतम गजललाई आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। भरतजी सुन्दर सिर्जना गर्नुहुन्छ। उहाँको जस्तो नेपाली वाङ्मय कला छ, कलाकारिता पनि त्यस्तै छ। उहाँ हस्तकलामा सिद्ध हस्त कलाकार हुनुहुन्छ। निकै सुन्दरतम रचनाहरू जस्ता लेख्नुहुन्छ, त्यस्तै गरेर हस्तकलाका कलाकृतिहरूका भावले भरिएका विभिन्न सामग्रीहरू पनि उहाँले निर्माण गरेको हामीले पाउँदै आएका छौँ। यस्ता बेजोड स्रष्टाको सिर्जनालाई हामीले प्रस्तुत गर्न पाउनु पनि हामीले सौभाग्यका रूपमा लिएका छौँ र उहाँको एउटा गजल प्रस्तुत गर्दैछौँ। गजल यसरी सुरु हुन्छ। हिमाल पग्ली बगेका खोला सुक्दैनन् भन्छन्, हिमाल पग्ली बगेका खोला सुक्दैनन् भन्छन्, जत्रा हुन् रुख नफली फल झुक्दैनन् भन्छन्। हिमाल पग्ली बगेका खोला सुक्दैनन् भन्छन्, जत्रा हुन् रुख नफली फल झुक्दैनन् भन्छन्। हिमाल पग्ली बगेका खोला झुक्दैनन् भन्छन्। ओइलाई जान्छ जवानी जसै मासिन्न गुण त्यो, ओइलाई जान्छ जवानी जसै मासिन्न गुण त्यो, ओइलाई जान्छ जवानी जसै मासिन्न गुण त्यो, लोभमा परि इमानी मान्छे चुक्दैनन् भन्दछन्। हिमाल पग्ली खोला बगेका खोला सुक्दैनन् भन्दछन्। कागले काट्छ आफ्नै नाम का कोइलीको बिरह, कागले काट्छ आफ्नै नाम काग कोइलीको बिरह, कागले काट्छ आफ्नै नाम काग कोइलीको बिरह, राम्रो काम गरे लोकले कहिल्यै थुक्दैन भन्दछन्। हिमाल पग्ली बगेका खोला सुक्दैनन् भन्दछन्। बाघ भोकाको बाघ घाइते सर्प र उर्लेको खोला, भोकाको बाघ घाइते सर्प र उर्लेको खोला, भोकाको बाघ घाइते सर्प र उर्लेको खोला, खतरा हुन्छन् दैवले रोकी रुक्दैनन् भन्दछन्। हिमाल पग्ली बगेका खोला सुक्दैनन् भन्दछन्। अन्तिम शेर छ। खहरे खोला 2 दिने चोला उस्तै हो जवानी, खहरे खोला 2 दिने चोला उस्तै हो जवानी, खहरे खोला 2 दिने चोला उस्तै हो जवानी, सम्हार गर्दा दैवले बिगुल फुक्दैनन् भन्दछन्। हिमाल पग्ली बगेका खोला सुक्दैनन् भन्दछन्, जत्रा हुन् रुख नफली फल झुक्दैनन् भन्दछन्, जत्रा हुन् रुख नफली फल झुक्दैनन् भन्दछन्। यो सुन्दरतम गजलका लागि भरत आचार्यजीप्रति आभार प्रकट गर्दछौँ। यी कस्केली स्रष्टा कास्कीमा बसेर आफ्ना सिर्जनाहरूलाई विश्वव्यापी बनाइरहनु भएको छ। कलाका माध्यमबाट नेपाली वाङ्मयको कला पनि उत्तिकै बेजोड छ र उहाँको सिपको कला, हस्तकला सिप पनि उत्तिकै बेजोड छ। र यी बेजोड स्रष्टाको यो बेजोड गजललाई आजको बसाइमा हामीले प्रस्तुत गर्ने सौभाग्य प्राप्त गर्यौँ, जसका लागि भरत आचार्यजीप्रति हामी आभार प्रकट गर्छौँ।
प्रिय दर्शकवृन्द, यतिखेर तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सहजाम र आजको विषयमा सुन्दरतम सिर्जनाहरू प्रस्तुत गर्ने क्रम सुरु भइसकेको छ। कास्कीका स्रष्टाको गजल, सुन्दरतम गजल मैले प्रस्तुत गरिसकेको छु र यसै गरी अब अर्का कास्केली स्रष्टा देवेन्द्र केसी, जो आफूलाई नेपाली वाङ्मयको क्षेत्रमा देवु भन्न रुचाउनुहुन्छ, उहाँको एउटा कविता इमानको परीक्षा शीर्षकको कविता अब मैले प्रस्तुत गर्दैछु। इमानको परीक्षा कस्तो हुन्छ? रहरहरूले सीमा नागेपछि इमानले मृत्यु दण्ड पाउँदो रहेछ। रहरहरूले सीमा नागेपछि इमानले मृत्यु दण्ड पाउँदो रहेछ। उसको मात्रै रहर कहिलेसम्म सपनामा सीमित राखोस् बबुरोले। श्रीमती भन्छे हुतियारा नै पाएछु, श्रीमती भन्छे हुतियारा नै पाएछु। छोराछोरी भन्छन् हाम्रो घर कहिले बन्छ बुवा। एका घरकै दाजुभाइले पनि समाजमा नाक ठाडो पारिसके। सहरमा बङ्गला किनेर महँगो गाडी चढेर एका घरकै दाजुभाइले पनि समाजमा नाक ठाडो पारिसके। सहरमा बङ्गला किनेर महँगो गाडी चढेर अनि रेस्टुरेन्टमा डिनर खान थालेर। नेता बनेको चक्रेको कुरै बेग्लै, नेता बनेको चक्रेको कुरै बेग्लै, नेता बनेको चक्रेको कुरै बेग्लै। कत्रो स्ट्यान्डर्ड बनाइसक्यो उसले, कत्रो स्टाटस बनाइसक्यो उसले। 2-4 हाइड्रो पावरको मालिक, 8-10 चिल्ला गाडीले सान थपेको छ। श्रीमती भित्रिने बाहिर नै राखेको छ। कक्षामा सधैँ पछाडिबाट रिजल्ट हेर्ने उसको सहपाठी रहने आज दलाली गरेर अरबपति भाष रे। खाडीबाट फर्केका पातली र च्यान्टी स्विटी र आइसा भनेपछि, खाडीबाट फर्केका पातली र च्यान्टी स्विटी र आइसा भनेपछि कालो सिसायुक्त गाडीमा अत्तर छर्केर हिँडिछन् रे। टाढाको के कुरा, टाढाको के कुरा ऊ भन्दा राजनैतिक बिल्ला भिरेर बैतरणी तरेको पछुवाले। टाढाको के कुरा ऊ भन्दा पछि राजनीतिक बिल्ला भिरेर बैतरणी चढेको तरेको पछुवाले। लाभको पद हात पारेर ठुलो घर किनिसक्यो रे। अब त ऊ 1000 लाखमा होइन, अब त ऊ 1000 लाखमा होइन, करोड अरबमा गनिने भइसक्यो रे। अब त ऊ लाख 1000 लाखमा होइन, करोड अरबमा गनिने भइसक्यो रे। चर्चा जतासुकै यस्तै भइदिएपछि, समाज अन्धभक्त बनेर त्यस्तैको समर्थनमा गइदिएपछि, छानबिन गर्नेहरू कसैको दबावमा लाचार भइदिएपछि, छानबिन गर्नेहरू कसैको दबावमा लाचार भइदिएपछि, आफन्त भनाउँदाहरूले समेत उसैको विपक्षमा ताना सुनाउन थालेदेखि, ऊ गुरुहरूले पढाएको पाठ र आमाले खाएको कसम सम्झँदै, ऊ गुरुहरूले पढाएको पाठ र ज्ञान र आमाले खाएको कसम सम्झँदै डोलाउन थालेको छ रे अचेल। अनि द्वापरका कृष्णले द्रौपदीलाई सारी दिए जस्तै, अनि द्वापरका कृष्णले द्रौपदीलाई सारी दिए जस्तै न्यायका लागि देउता भाग्न थालेको छ रे अचेल। नबोल्ने प्रस्तर मूर्तिलाई एकान्तमा बोलाउन थालेको छ रे अचेल। सुन्ने नसुन्ने उसैको मौन मर्जी, सुन्ने नसुन्ने उनैको मर्जी। एकै बारको जुनीमा किन पापमा हात चुप्नु? सुन्ने नसुन्ने उनैको मर्जी, एकै बारको जुनीमा किन पापमा हात चोपल्नु? भो बुढी छाड्दे अर्काका कुरा, भो बुढी छाड्दे अर्काका कुरा। एक छाक खाउला बरु
एक सरो लाउला बरु भो बुढी छाड दे अर्काका कुरा भो बुढी छाड दे अर्काका कुरा एक छाक खाउला बरु एक सरो लाउला बरु एक छाक खाउला बरु एक सरो लाउला बरु मामा घर जाने बाटो नखन्नु है बेइमान कति नबन्नु है भन्न थालेको छ भन्न थालेको छ। देवेन्द्र केसी देवुजीको यो इमानको परीक्षा समाजमा इमानीहरू यसै गरेर मर्न परिरहेको छ, हार्न परिरहेको छ। बेइमानीहरूले छलाङ मारिरहेका छन्। यो कटु सत्यलाई अभिव्यक्त गरिएको इमानको परीक्षा शीर्षकको यो कविताका लागि देवेन्द्र केसी देवुप्रति आभार प्रकट गर्दछु। निकै सुन्दर सुन्दर मुक्तक लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ। नेपाली वाङ्मयको क्षेत्रमा श्रीवृद्धिका लागि, नेपाली वाङ्मयको श्रीवृद्धिका लागि निरन्तर क्रियाशील रहने सृजनशील स्रष्टा बी देवेन्द्र केसीजीको सुन्दरतम कवितालाई आजको विषयमा प्रस्तुत गर्ने आवश्यकता हो, जसका लागि स्रष्टाप्रति आभार प्रकट गर्छु। दर्शकवृन्द, तपाईले पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि कार्यक्रम राम्रा लाग्छन् भनेदेखि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटन थिच्न पनि नबिर्सनु, जसका माध्यमबाट तपाईलाई हाम्रा आगामी कार्यक्रमहरूको बारेमा जानकारीका लागि सहज हुनेछ भन्ने हामीले ठानेका छौँ। यसरी हामीले पछिल्लो समय विभिन्न संस्थाहरूका सृजनाहरूलाई यो सब नेपाल संघर्षमा कलमको यो च्यानल, युट्युब च्यानल संघर्षमा कलमलाई हामीले संक्षिप्तीकरण गरेर सब नेपालका माध्यमबाट प्रस्तुत गर्दै आएका छौँ। र यो साप्ताहिक रूपमा हरेक हप्ताको शनिबार बिहान 8:15 बजे प्रस्तुत हुने स्रष्टाकै सिर्जनाहरूको कार्यक्रम, तिनै स्रष्टाका सर्जामहरूको कार्यक्रमको नामै सर्जाम। स्रष्टाका सर्जामहरू, साहित्यिक सर्जामहरूलाई प्रस्तुत गर्ने यो कार्यक्रम सर्जामको आजको बसाइमा विभिन्न स्रष्टाका सिर्जनाहरू प्रस्तुत गरिरहेका छौँ। र यसै गरी अबको बसाइमा मुक्तकमणि तीर्थराज अधिकारीजीका केही मुक्तकहरू प्रस्तुत गर्दैछौँ। नेपाली मुक्तकको उज्यालोलाई विश्व साहित्यमा पुर्याउनका लागि, विश्व समुदायमा पुर्याउनका लागि मुक्तकमणि अधिकारीजीले उल्लेख्य योगदान पुर्याउनु भएको छ। त्यसैको उपजमा मुक्तकमणि उपाधिबाट विभूषित हुनुभएको छ। नेपाली मुक्तक लेखनका क्षेत्रमा मुक्तकका आयामका विविध विषयमा धेरै आयामहरू थपिएका छन् र नेपाली मुक्तकलाई अंग्रेजी भाषामा अर्थात् विश्व भाषामा प्रकाशन गरेर नेपाली मुक्तकको उज्यालोलाई विश्व साहित्यमा पुर्याएको योगदानको उपज उहाँलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले मुक्तकमणि उपाधिले विभूषित गरेको छ। र उहाँका मुक्तकहरू साँच्चै मणि जस्तै बेजोड छन् र उहाँको साधनाको हामीले उच्च सम्मान भएको मानेका छौँ। देशमा स्रष्टाहरूलाई जिउँदैमा सम्मान गर्नुपर्छ भन्ने श्रृङ्खला छैन, सरकारले त्यो देखेको छैन, त्यो गर्नुपर्छ भन्ने सरकारले सोचेको छैन। मरेपछि गइका आँसु चुहाउने संस्कार हामीले देखिरहेका बेला अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले तीर्थराज अधिकारीले नेपाली मुक्तकको उज्यालोलाई विश्व साहित्यमा पुर्याएको योगदानको उपज मुक्तकमणि उपाधिबाट विभूषित गरेको छ। यो निकै गौरवको कुरा। र आजको विषयमा तिनै मुक्तकमणिका केही मुक्तकहरू प्रस्तुत गर्दैछौँ। देशभर अनगिन्ती नयाँ नौला साहेब भएका छन्, शासनमा सन्तान दर सन्तान नायक भएका छन्। देशभर अनगिन्ती नयाँ नौला साहेब भएका छन्, शासनमा सन्तान दर सन्तान नायक भएका छन्। यो कुन खालको परिवर्तन आएको हो लौ न हजुर? पन्छीका प्वाखहरू अनायस गायब भएका छन्। देशको शासन व्यवस्था यस्तै भएको छ, सन्तान दर सन्तानहरू नायक भएका छन्। अहिले त 2 पुस्ता 3 पुस्ता मात्रै होइन, 7 पुस्ता 10 पुस्ता 13औं पुस्तासम्म पनि खाली माया। भगवानले हात्ती बनाए उसलाई खेल्न झिल बनाए, भगवानले हात्ती बनाए उसलाई खेल्न झिल बनाए, सुन्दर पंछी डाँफे बनाए, मयूर बनाए, चील बनाए।
भगवानले हात्ती बनाए, उसलाई खेल्न झिल बनाए, सुन्दर पंक्षी डाँफे बनाए, मयूर बनाए, चिल बनाए, पहाड बनाए, बेसी बनाए, सोचे सारा संसार बनाए। पहाड बनाए, बेसी बनाए, सोचे सारा संसार बनाए। मेरो मात्रै होसै नगरे, साह्रै कमजोर दिल बनाए। भगवानले सारा संसार बनाउनु भयो, तर यो मेरो दिल किन यति कमजोर बनाउनु भयो होला? कति बेजोड छ हेर्नुहोस् त। हुन त दागै नभएको मान्छे कतै भेटिँदैन। हुन त दागै नभएको मान्छे कतै भेटिँदैन। शरीरमा दाग छ भन्दैमा कोही लखेटिँदैन। हुन त दागै नभएको मान्छे कतै भेटिँदैन। शरीरमा दाग छ भन्दैमा कोही लखेटिँदैन। कपडाको दाग त धोएर जान सक्छ मित्र। कपडाको दाग त धोएर जान सक्छ मित्र। चरित्रको दाग भने जिन्दगी भर मेटिँदैन। हो, कपडामा दाग लागोस्, तर चरित्रमा दाग नलागोस्। स्थिर हिमाल वा बर्फ उस्तै पवित्र। स्थिर हिमाल वा बर्फ जस्तै पवित्र सकारात्मक सोचले बनेको छ मित्र। स्थिर हिमाल वा बर्फ जस्तै पवित्र सकारात्मक सोचले बनेको छ मित्र। जिन्दगीमा रति खेर जाँदैन साथी, विचारको धागोले उडेको चरित्र। मेरा बाजेको पदवी डिठ्ठा थियो, कर्तव्यप्रति अगाध निष्ठा थियो। मेरा बाजेको पदवी डिठ्ठा थियो, कर्तव्यप्रति अगाध निष्ठा थियो। उहाँको अविचल प्रभावले होला पदमा जुनसुकै प्रतिष्ठा थियो। यी सुन्दरतम मुक्तकहरूका लागि नेपाली मुक्तकका मणि मुक्तक मणि तीर्थराज अधिकारीप्रति आभार प्रकट गर्दछौँ। निकै सुन्दरतम मुक्तकहरू लेख्नुहुन्छ। मुक्तक मणि उपाधिबाट व्यवस्थित हुनुहुन्छ र उहाँले साधना गर्न थालेको पनि 50 वर्ष भइसकेको छ र यो 50 वर्ष पुगिसकेको सन्दर्भमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय समिति अमेरिकाले नै उहाँको साधनाको 16 वर्ष मुक्तकमणि तीर्थराज अधिकारी भनी सुन्दरतम ग्रन्थ पनि प्रकाशन गरेर उहाँलाई थप सम्मान अर्पण गरेको छ। यस्ता स्रष्टाका सिर्जनाहरूलाई हामीले आजको बसाइमा प्रस्तुत गर्न पायौं र यसै गरी अबको बसाइमा नेपाली वाङ्मयका क्षेत्रमा कविता, मुक्तक, कथा सबै क्षेत्रमा बेजोड कलम चलाउने स्रष्टा, सृजनाका माध्यमले नै आफ्नो उचाइ चुलाउनु भएकी स्रष्टा उषा शेरचनजीको कविता प्रस्तुत गर्दैछु। उहाँको कठपुतली शीर्षकको कविता अबको बसाइमा। ए हजुर, म त कठपुतली न परे। ए हजुर, म त कठपुतली न परे। कठपुतली मात्र कठपुतली भयो। कठपुतली मात्र कठपुतली। अगाडिबाट पो म देखिन्छु त हजुर, पछाडिबाट भने अरूबाटै सञ्चालित छु म, अरूबाटै नियन्त्रित छु म। हाम्रा हातहरू पनि मेरा हुँदैनन्, मेरा हातहरू पनि मेरा हुँदैनन्, मेरा खुट्टाहरू पनि मेरा हुँदैनन्, मेरा आँखाहरू पनि मेरा हुँदैनन्, मेरा कानहरू पनि मेरा हुँदैनन्। यहाँसम्म कि हजुर मेरा सोचाइहरू समेत मेरा हुँदैनन्। मेरा प्रत्येक अङ्ग प्रत्यङ्गहरू अरूकै अधीनमा हुने गर्छन्, अरूकै इशारामा चल्ने गर्छन्। म भएरै नाच्न चाहे तापनि, म भएरै नाच्न चाहे तापनि, म भएरै हाँस्न चाहे तापनि, म भएरै बाँच्न चाहे तापनि के गर्नु हजुर? मसँगै बाँधिएका यी अदृश्य धागाहरूलाई, मसँगै बाँधिएका यी अदृश्य धागाहरूलाई चुडाउन चाहेर पनि चुडाउन सक्दिन म। मसँगै टाँसिएका यी अदृश्य अंकुशहरूलाई उक्काउन चाहेर पनि उक्काउन सक्दिन म। नाचेर जति थाके पनि, नाचेर जति थाके तापनि नाचि नै रहन विवश छु म। बाँचेर जति नै हारे तापनि बाँचि नै रहन विवश छु म।
मेरो अतीत, मेरो वर्तमान, यहाँसम्म कि हजुर मेरो अतीत, मेरो वर्तमान, यहाँसम्म कि हजुर मेरो भविष्य समेत पनि अरूबाटै निर्धारित हुन्छ, अरूमा नै आधारित हुन्छ। रङ्गमञ्चको 4 दिवार भित्रको निरीह कैदी म, रङ्गमञ्चको 4 दिवार भित्रको निरीह कैदी म, अँध्यारो कुवाको 4 किल्ला भित्रको बबुरो भ्याकुतो म। कृपा गरेर हजुर भो नसुनाउनुहोस् मलाई, कृपा गरेर हजुर भो नसुनाउनुहोस् मलाई नीलो आकाशको विशालताको कुरा, नीलो सागरको गहिराईको कुरा। खुला आकाशमा मैले जति नै उड्न खोजे तापनि, खुला आकाशमा मैले जति नै उड्न खोजे तापनि उड्नै सक्दिन म। गहिरो सागरमा मैले जति नै पौडिन खोजे तापनि पौडिनै सक्दिन म। भनिहाले नि हजुर म त कठपुतली न परे भनेर, भनिहाले नि हजुर म त कठपुतली नै परे भनेर। कठपुतली, मात्र एउटा कठपुतली, जसको आफ्नो कुनै सो पहिचान हुँदैन, जसको आफ्नो कुनै सो अस्तित्व हुँदैन, जसको आफ्नो कुनै सो पहिचान हुँदैन, जसको आफ्नो कुनै सो अस्तित्व हुँदैन। हो, देश कठपुतलीहरूको नाङ्गो नृत्य देखाइरहेको छ। कठपुतलीहरू यसै गरेर नाचिरहेका छन्। यो समसामयिक भावलाई अभिव्यक्त भएको यो सुन्दरतम कविताका लागि कवयत्री उषा शेरचन प्रति आभार प्रकट गर्छौं। सुन्दरतम कविता लेख्नुहुन्छ, सुन्दरतम मुक्तक लेख्नुहुन्छ, सुन्दरतम कथा लेख्नुहुन्छ। उहाँको गद्य र पद्य सबै क्षेत्रमा लेखन उत्तिकै बेजोड छ। यस्ता सृष्टाका सिर्जनालाई हामीले प्रस्तुत गर्न पाउनु पनि हामीले आफ्नो सौभाग्यका रूपमा लिएका छौँ। प्रिय दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको साप्ताहिक सृष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जन। हरेक शनिबार बिहान 8:15 बजे हामीले यसै गरेर यो कार्यक्रमलाई प्रस्तुत गर्दै आएका छौँ। र आजको बसाइमा हामीले सुन्दरतम कविता, मुक्तक र गजल प्रस्तुत गरेका छौँ। र अब इन्द्र कुमार श्रेष्ठ सरितजीको सुन्दरतम कविता डुबानमा छ देश। देश डुबानमा छ किन त भन्दा कठपुतलीहरू अर्कैको इशाराले नाचिरहेका छन्। यस्तै भावभूमि मिलाएर आजको सर्जामा हामीले सृजनाहरू प्रस्तुत गरेका छौँ। कठपुतलीहरूको देश कहाँ उँभो जान्छ त? डुबानमै हुन्छ। यो इन्द्र कुमार श्रेष्ठ सरितको डुबानमा छ देश शीर्षकको कविता आजको बसाइको अन्तिम कविता हो। आँखामा निद्रा छैन, पेटमा भोक छैन। आँखामा निद्रा छैन, पेटमा भोक छैन। जताततै छ पीडा, जताततै छ हाहाकार। मानवीय संवेदनालाई थिचिरहेछ विध्वंसले, जीवन खोसिरहेछ प्रकृतिको विनाश लीलाले। ताण्डव छ प्रकृतिको झरझर घनघोर वृष्टि छ लगातारको। ताण्डव छ प्रकृतिको झरझर घनघोर वृष्टि छ लगातारको। पशु पक्षी छन् भयातुर तन्मर्कामा। घर बारी खेत आली चारैतिर बेरोक टोक कुदिरहेछ। पानी बनेर काल महाकाल प्राणीहरूको क्षति छ चारैतिर अमूल्य जीवन। हाहाकार छ, चित्कार छ चारैतिर। जीवन ढलिरहेछ घर खेत बाटोतिर। उधारको पर्खाइमा छन् आँखाहरू, उपचारको पर्खाइमा छन् घाइते मनहरू। उधारको पर्खाइमा छन् आँखाहरू, उपचारको पर्खाइमा छन् घाइते मनहरू। कस्तो कहर हो यो प्रकृतिको क्रूर लीला, कहाँ पुगेर रोकिने हो यो विनाश लीला। कहाँ पुगेर रोकिने हो यो विनाश लीला। अगुवा हु भन्ने भगुवा पो हुन् कि, अगुवा हु भन्ने भगुवा पो हुन् कि देखिन्नन् कतै एकैजना पनि। अगुवा हु भन्ने भगुवा पो हुन् कि कतै देखिन्नन् एकजना पनि। के जनताको आँसुले तिनलाई बोल्दैन? के जनताको आँसुले तिनलाई बोल्दैन? भोट माग्दा गरेको बाचा सम्झेरै भए पनि, भोट माग्दा गरेको बाचा सम्झेरै भए पनि, थोरै भए पनि अलिकति लाज लाग्दैन? छिमेकी दुष्ट परेपछि छिमेकीले दुःख पाउँछन् नै। छिमेकी दुष्ट परेपछि छिमेकीले दुःख पाउँछन् नै। लाज गिन पचेकाहरू नै हुती बिर्सेर
आफ्नो समस्या समाधान छिमेकमा धाउँछन् नै। घुम्ने मेचमा बसेका यस्ता हुत्याराहरूबाट के आशा राख्नु? घुम्ने मेचमा बसेका यस्ता हुत्याराहरूबाट के आशा राख्नु? सहयोगको के कुरा, संवेदना समेत के पाउनु? थाहा छैन यो कष्ट कहिलेसम्म रहने हो। मन बिना कारण कसैलेसम्म कष्ट पर्ने, मर्नु पर्ने। छोड आशा केही आउनेवाला छैन। छोड आशा केही आउनेवाला छैनन्। हाम्रो दुःखमा मलम लाउनेवाला छैनन्। मित्र मेरो आँसु तिमीले पुछिदिनु। मित्र मेरो आँसु तिमीले पुछिदिनु। तिम्रो सबै आँसु म पुछिदिनेछु। मित्र मेरो आँसु तिमीले पुछिदिनु। तिम्रो सबै आँसु म पुछिदिनेछु। तिम्रो सबै आँसु म पुछिदिनेछु। इन्द्र कुमार श्रेष्ठ जो नेपाली वाङ्मयका क्षेत्रमा सरित उपनामले परिचित हुनुहुन्छ, यी सुनसरीका स्रष्टाको यो सुन्दरतम कविता भुवानमा छतेज आजको बसाइमा यो अन्तिम कविता हो। मेरी विभिन्न स्रष्टा साधकका सुन्दरतम कविताहरू, गजलहरू, मुक्तकहरूलाई प्रस्तुत गरे। प्रिय दर्शकबिन, तपाईले पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कस्तो लागेको छ? सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनु होला। कार्यक्रम मन परेको छ भने हाम्रो च्यानललाई एक लाइक, एक कमेन्ट, एक शेयर, सब्सक्राइब गर्न नबिर्सनु। त्यो बाटो तपाईको केही खर्च हुँदैन, तपाईलाई लाभ नै हुन्छ। किन त हामीले आगामी दिनमा प्रस्तुत गर्ने हाम्रा गतिविधिहरूको बारेमा जानकारी प्राप्त हुन्छ। त्यसबाट नेपाली वाङ्मयको श्रीवृद्धिका लागि एउटा इँटा तपाईले पनि थप्न सक्नुहुनेछ भन्दै आजको बसाइमा यी सुन्दरतम सृजनाहरूसँगै म असफल गौतम पनि बिदा चाहन्छु। धन्यवाद।